हेलो साथीहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईँहरूलाई चाहिँ डिभी लटरी परेको छ भनेपछि त्यसको रिजल्टलाई चाहिँ कसरी चेक गर्ने, कहिले आउँछ रिजल्ट भनेर यसको बारेमा चाहिँ हल्का इन्फर्मेसन दिनेछु। कृपया भिडियोलाई चाहिँ स्किप नगरेर चाहिँ अन्त्यसम्म हेर्नुहोला। सो तपाईँहरूले चाहिँ यसको बारेमा सम्पूर्ण प्रोसेसहरू बुझ्नुहुनेछ है त। र त साथीहरू भिडियो सुरु गरौँ। तपाईँहरूले चाहिँ यसको रिजल्ट चेक गर्नको लागि चाहिँ यसको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। तपाईँहरूलाई म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु यो वेबसाइटको लिङ्क, तपाईँहरूले त्यहाँबाट जान सक्नुहुनेछ। अनि तपाईँहरूले चाहिँ क्रोममा डाइरेक्ट गएर तपाईँहरूले चाहिँ वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ। तपाईँ क्रोममा गएर होइन, सो तपाईँहरूले चाहिँ यहाँ वेबसाइटलाई खोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ dvprogram.state.gov.esc लेखेर तपाईँले यहाँबाट सर्च गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँबाट देखाउनेछ होइन। सो यहाँ चाहिँ विभिन्न प्रकारको यस्तो इन्स्ट्रक्सन दिएको हुनेछ, तपाईँहरूले यसलाई रिड पनि गर्न सक्नुहुनेछ है त। अनि तपाईँहरूले यहाँ आइसकेपछि यहाँबाट कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि यहाँ चाहिँ तपाईँहरूको चाहिँ कन्फर्मेसन नम्बर हाल्नु होला। अनि यहाँ चाहिँ फ्यामिली नेम भनेको छ, फ्यामिली नेम हाल्नु होला। यहाँ चाहिँ डेट अफ बर्थ लगाएर यहाँ एउटा रिक्याप्चा दिएको हुनेछ। यो रिक्याप्चा यहाँलाई पूर्ण गरेर तपाईँहरूले चाहिँ यहाँबाट आफ्नो रिजल्टलाई चाहिँ हेर्न सक्नुहुनेछ। यो अब यसको रिजल्ट चाहिँ वैशाख 23 गते निस्किनेछ भनेर भनेको छ होइन। तपाईँहरूले चाहिँ 23 गते चाहिँ तपाईँहरूले यहाँबाट आएर यहाँ चेक गर्न सक्नुहुनेछ। तपाईँहरूको चाहिँ परेको छ भने यहाँ चाहिँ कङ्ग्रेचुलेसन्स भनेर देखाउनेछ होइन। यहाँ सब्मिट गरिसकेपछि तपाईँ परेको छैन भने अब अरू केही भन्ला। सो तपाईँहरूले चाहिँ यसैबाट तपाईँले आफ्नो रिजल्टलाई चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ कसरी चेक गर्ने, चेक गर्दाखेरिको भिडियो चाहिन्छ भने म तपाईँहरूले चाहिँ लिएर आउनेछु यसको भिडियो चाहिँ। सो तपाईँहरूले चाहिँ यसको लागि चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त साथीहरू, थ्याङ्क यू।